ओली बदमास भएर भएको यो तानाशाह हो, यो निरङ्कुश हो, यो चाहिँ हिटलर हुन खोज्यो, त्यसैले गर्दा बिग्रेको हो। यो व्यवस्था त एकदम राम्रो थियो, धेरै राम्रो व्यवस्था थियो। यो ओली आइदियो यस्तो बिग्रियो। त्यसकारण ओली हटाइदिएपछि सब ठिकठाक हुन्छ, धेरै राम्रो हुन्छ समाजलाई। ओली कहाँबाट आएर आकाशबाट टप्केको त होइन, यही व्यवस्थाले बनाएको हो। उसलाई चुनेको हो, चुनेको निर्वाचनमा चुनिएर आएको हो। झापाबाट उसले प्रतिनिधित्व गरे, त्यहाँबाट ऊ आफ्नो संसदीय दलमा नेता एकमतले नेता चुने। उनीहरूको एउटा सबैभन्दा ठुलो बहुमत, झन्डै 2/3 बहुमतको चाहिँ दल भएको हुनाले उनी चाहिँ प्रधानमन्त्री भयो। एउटा व्यक्तिले त्यस्तो गर्न सक्छ भने, एउटा व्यक्तिले गर्दाखेरि यो सिस्टमै अर्को भइहाल्ने। वही चाहिँ राम्रो भइदिएको भएदेखि चाहिँ यो झिलिमिली यही व्यवस्थाले गरिदिने, सम्पन्न सुखी नेपाली र समृद्ध नेपाल भइहाल्ने। त्यस्तो हुँदैन। फेरि एउटा रणनीतिक संयुक्त मोर्चा बनाएका छौँ र त्यसले चाहिँ केही कार्यक्रमहरू दिएको छ जसमा सहभागिता राम्रो देखिएको छ। एउटा क्रान्तिकारीहरू त्यसले उत्साह पाइरहेको छ र हामी चाहिँ त्यो दिशातिर अगाडि बढिरहेका छौँ। यसको निम्ति चाहिँ हामीले एउटा यो चाहिँ रणनीतिक संयुक्त मोर्चा बनाउँदाखेरि एउटा विषयलाई चाहिँ मुख्य बनाएको छौँ। त्यो चाहिँ के भने, अब यहाँ त कम्युनिस्ट पार्टीहरू त धेरै छन्, त्यही स्तरमा पनि धेरै जसो कम्युनिस्ट पार्टीका नामका पार्टीहरू नै छन्, सङ्गठनहरू नै छन्। भनेपछि अब चाहिँ को चाहिँ यो रणनीतिक मोर्चामा आउने कि नआउने, कसलाई ल्याउने कसलाई नल्याउने भन्ने विषय पनि छ त्यहाँ। तर हामीले एउटा कुरा बनाएको, आधार चाहिँ एउटा के बनाएको छौँ भने वैकल्पिक व्यवस्थाको पक्षमा उभिने कि नउभिने, यो नेतृत्वको विकल्प, यो चाहिँ सरकारको विकल्पमा, यो सङ्गठनको विकल्पमा र यो व्यवस्थाको विकल्पमा, त्यो विकल्पमा उभिने कि नउभिने, त्यसको विकल्पको लागि लड्ने कि नलड्ने, यो प्रश्नलाई हामीले केन्द्रीय प्रश्न बनाएको छौँ। त्यसकारण अहिले हामीले चाहिँ यसको विकल्पमा को उभिने, त्यस्ता सङ्गठनहरूको बिचमा हामीले कार्यगत एकता र संयुक्त मोर्चालाई अगाडि बढाउने। किनभने अहिलेको नेपालको राजनीतिमा यो बहस अत्यन्त महत्त्वपूर्ण छ। अब संसदीय व्यवस्थाको बारेमा चाहिँ उनीहरूले भन्ने गरेका, पहिले नै उनीहरू डिफेन्सिभ भएरै संसदीय व्यवस्थाको बारेमा उनीहरूले गरेका। किन उनीहरू डिफेन्सिभ भयो भने तपाईँले नै उनीहरूको तर्क सुन्नुभयो होला, यो नेपालमा जुन संसदीय व्यवस्था भएको छ यो परम्परागत र अन्त भएको जस्तो होइन, यो भिन्नै छ। यो अहिलेको जुन यो ओलीले चाहिँ यो संसद विघटन गरिसकेपछि चाहिँ यो अदालतमा जुन बहस भयो त्यो बहसमा पनि त्यो कुरो उठेको। यो नेपालमा जुन व्यवस्था आएको छ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो चाहिँ परम्परागत संसदीय व्यवस्था होइन, अर्कै खालको हो। प्रचण्डहरू बारम्बार त्यही भनेको सुन्छु, किनभने यसको नामै हामीले फरक गरेर राखेका छौँ। यसलाई हामीले कहाँ संसद भनेका छौँ, प्रतिनिधि सभा भनेका छौँ। प्रतिनिधि सभा कहाँ संसद हो, बेग्लै हो यो भनेर उनीहरूले व्याख्या गरिरहेको। तर त्यो चाहिँ झुट कुरा, त्यो सही कुरा होइन। यो संसदीय व्यवस्था नै अब प्रतिनिधि सभा भनेर त्यसलाई चाहिँ अङ्ग्रेजीमा उल्था गर्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभ, त्यो आजको कुरा हो। यो पुँजीवादी देशहरूमा उहिले संसदको नाम राखेको त 100 वर्ष भयो, त्यसै भ्रम पार्न गरिरहेको छ। त्यसकारण वास्तवमा चाहिँ यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो संसदीय व्यवस्था हो र उनीहरूले चाहिँ भन्दाखेरि यसलाई चाहिँ यो संसदीय व्यवस्थाभन्दा भिन्दै हो भनेर बहस गरेको र एउटा संसद एउटा धाराको उनीहरूले विशेष गरेर चर्चा गरे। ओलीले चाहिँ मेरो विशेषाधिकार हो, संसदीय व्यवस्थामा यो विशेषाधिकारै हुन्छ प्रधानमन्त्रीको भनेर उनीहरूको तर्क थियो। उनीहरूले के भने त्यो परम्परा र संसदीय व्यवस्थै होइन नि, यो त अर्कै हो नि। त्यसो भने हामीले प्रधानमन्त्रीलाई त्यो अधिकारै दिएको छैन। यस्ता चाहिँ उटपटाङ कुरा गरेर मान्छेहरूलाई दिग्भ्रमित गर्ने र यो संसदीय व्यवस्था होइन, योभन्दा बेग्लै खालको अघि आवती कामरेले पनि भन्नुभयो एउटा बस त्यता पनि चलाइरहेको। जस्तो बाबुराम र प्रचण्डहरूले के राखेको प्रस्ताव भनेदेखि यो संविधान बनाउने बेलामा निर्वाचित राष्ट्रपति भनेको त भयङ्कर क्रान्तिकारी, संसदीय व्यवस्थाभन्दा भिन्नै भनेर उनीहरूले व्याख्या गरे। तर चाहिँ त्यस्तो हो त होइन। यदि त्यस्तो हुन्थ्यो भने त सबभन्दा प्रगतिशील त अमेरिका हुन्थ्यो।
अमेरिकामा त जहिले पनि निर्वाचित राष्ट्रपति नै छ। फ्रान्स र चाहिँ उसमा छ कि प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि छ भनिसकेपछि त्यो पनि कुरा होइन। यो अहिले देश नेपालमा त्यो संसदीय व्यवस्था हो र यो संसदीय व्यवस्था पछिल्लो चरणमा आएर खास गरेर राजनीतिक, आर्थिक र अन्य क्षेत्रमा जुन असफल देखिएको छ त्यसले गर्दाखेरि मान्छेहरू यो प्रश्न गम्भीर रूपले उठेकै छ। के हो यो व्यवस्थाको सफलता हो कि? तर उनीहरूले व्यवस्थाको असफलता नदेखाउनको लागि के भन्छन् भने ओली बदमास भएर भएको हो, यो तानाशाह हो, यो निरङ्कुश हो, यो चाहिँ हिटलर हुन खोज्यो त्यसैले गर्दा बिग्रेको हो। यो व्यवस्था त एकदम राम्रो थियो, धेरै राम्रो व्यवस्था थियो, यो ओली आइदियो यस्तो बिग्रियो। त्यसकारण ओली हटाइदिएपछि सब ठिकठाक हुन्छ, धेरै राम्रो हुन्छ, समाजवादतिर जान्छ। यहाँ समाजवादको विषय त्यसकारण चाहिँ मैले एउटा भ्रमलाई हामीले साफ गर्नु जरुरी के छ भने यो जुनसुकै कुतर्क गरे पनि यो चाहिँ संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा हाउस अफ रिप्रेजेन्टेटिभ पनि हुन्छ, त्यहाँ राष्ट्रपतीय सिस्टम पनि हुन्छ, प्रधानमन्त्रीय सिस्टम पनि हुन्छ, वेस्टमिन्स्टर पनि हुन्छ। त्यसकारण यो संसदीय व्यवस्था हो र यसको सफलता भनेको संसदीय व्यवस्था, यसको असफलता भनेको संसदीय व्यवस्थाकै असफलता हो। त्यसै हुनाले चाहिँ अर्को तर्क यहाँ जुन उठ्ने गरेको छ कि यो ओली एकजना मान्छे खराब भएर यो बिग्रेको हो भनेर र यो व्यवस्था चाहिँ ठिक थियो भने यो पनि कुतर्क नै हो। एउटा व्यक्तिले त्यस्तो गर्न सक्छ कहीँ? एउटा व्यक्तिले गर्दाखेरि यो सिस्टमै अर्को भइहाल्ने, ओली चाहिँ राम्रो भइदिएको भएदेखि चाहिँ यो झिलिमिली यही व्यवस्थाले गरिदिने, सम्पन्न सुखी नेपाली र समृद्ध नेपाल भइहाल्ने, त्यस्तो हुँदैन। आखिर चाहिँ त्यो व्यक्ति पनि त त्यो व्यवस्थाको उपज हो। ओली कहाँबाट आएर आकाशबाट टप्केको त होइन, यही व्यवस्थाले बनाएको हो, उसलाई चुनेको हो, चुनेको निर्वाचनमा चुनिएर आएको हो। झापाबाट उसले प्रतिनिधित्व गर्यो, त्यहाँबाट ऊ आफ्नो संसदीय दलमा नेता एकमतले नेता चुने उसले। उनीहरूको एउटा सबैभन्दा ठुलो बहुमत, झन्डै 2/3 बहुमतको चाहिँ दल भएको हुनाले उनी चाहिँ प्रधानमन्त्री भयो। चुन गरेर आएको पनि होइन, टप्केको पनि होइन। त्यसकारण यही व्यवस्थाले चुनेर उसलाई बनाएको न हो। त्यसै हुनाले यो ओलीको जुन असफलता हो त्यो उसको व्यक्तिगत असफलता होइन, यो त्यो पार्टीको पनि असफलता हो, यो डबल नेकपाको पनि असफलता हो, अहिले एमालेको पनि असफलता हो र यी सबै पार्टीहरूको पनि असफलता हो र यो चाहिँ सिस्टमकै असफलता हो। त्यसै हुनाले हामीले यो जनताको बिचमा लैजाने बेला अहिले ठिक्क बेला भएको छ र यही विषयमा छलफल चाहिँ आयोजना गरेको हुनाले यो छलफलको चाहिँ सान्दर्भिकता छ। अब यहाँले अब यो संसदीय व्यवस्था असफल भयो कि भएन भन्ने विषयमा त पहिले नै हाम्रो गुरुराजले यहाँ राष्ट्रियता, जनतन्त्र र जनजीविकाका विषयमा चाहिँ उहाँले एउटा पावर पोइन्टबाट धेरै कुराहरू लेखिसक्नुभयो। ती पोइन्टहरू चाहिँ हामीले जनताको बिचमा लगेर अनि यसलाई एक्सपोज गर्नुको निम्ति चाहिँ त्यो महत्त्वपूर्ण नै छन् र त्यो हामीले चाहिँ त्यसको प्रचार पनि गर्नु जरुरी छ। र यो व्यवस्था असफल भयो भन्ने कुरामा म धेरै यहाँ तर्क गर्नुपट्टि जान्छु। र अब यो चाहिँ हामीले विकल्प के हो त? यो व्यवस्था त असफल भयो। एउटा कुरा के हो भने यो व्यवस्था असफल भयो, यसको सङ्कट चाहिँ धेरै गहिरो सङ्कटमा पर्यो। नेपालमा चाहिँ सङ्कट यस्तो सङ्कट भयो कि अब हामीले चाहिँ यसलाई छिचल्नै नसक्ने भयो भनेर उनीहरूले चिन्ता गरिरहेको छ। नेपाल सङ्कटग्रस्त भयो भनेर भनिरहेको छ। अब हामीले चाहिँ के भनेर बुझ्ने त? अब यो सङ्कट समाधान त हुनु पर्यो। यो सङ्कट भएर एकदम हामीलाई चिन्ता लाग्यो, नेपालमा यस्तो सङ्कट हुने हुँदैन थियो, अब एउटा निकास यही भित्रबाट खोज्नु पर्यो भन्ने हो हामीले। त्यो होइन, किनभने सङ्कट चाहिँ क्रान्तिसँग जोडिएको कुरा हो। हामीले चाहिँ सिकेको लेनिनले हामीलाई सिकाउनु भएको थियो भने यो सङ्कट चाहिँ क्रान्तिमा बदल्ने, यो सङ्कट प्रतिक्रियावादीहरूको सङ्कट हो, सङ्कटलाई क्रान्तिमा बदल्ने हो। तर यो कुरो चाहिँ हरेक सङ्कटले फेरि क्रान्ति पैदा गर्छ त भन्ने गर्नु। एउटा सङ्कट आयो, त्यसले चाहिँ त्यो क्रान्तिको माग गर्छ, समाजमा क्रान्तिकारी परिवर्तनको माग गर्छ। तर त्यो क्रान्तिलाई पुरा गर्नुको निम्ति त कुनै कुनै राजनीतिक पार्टीले त्यसको नेतृत्व गर्नु पर्यो। क्रान्तिको नेतृत्व गरेर क्रान्तिले मात्रै त्यसलाई चाहिँ हल गर्छ।
क्रान्तिले मात्रै त्यो समस्याको हल निकाल्न सक्छ। त्यो क्रान्ति गर्ने शक्ति कमजोर भयो भने के हुन्छ त भने त्यो चाहिँ सङ्कट आफै क्रान्तिमा बदलिने। त्यसमाले अहिले हाम्रो अगाडि पनि ठुलो एउटा जिम्मेवारी आएको छ, ठुलो चुनौती हाम्रो अगाडि छ कि यस्तो सङ्कटमा यहाँका कम्युनिस्टहरूले के गर्ने। त्यो सङ्कटलाई हामीले क्रान्तिमा बदल्न सक्यौँ कि सकेनौँ, यो एउटा ठुलो विषय हो, हाम्रो ठुलो चुनौती हो। अवसर त हो कि यो एउटा यसले क्रान्तिको माग गर्दैछ, त्यस्तो प्रकारको सङ्कट पैदा भयो। तर हाम्रो अगाडि चुनौती के छ त भने अब यसलाई क्रान्तिमा कसरी रूपान्तरण गर्ने, यो एउटा ठुलो चुनौती छ हामी कम्युनिस्टहरूको। अब यहाँ कुनै एउटा कम्युनिस्ट पार्टी त्यस्तो पार्टी छैन जो आत्मगत रूपमा हरेक किसिमले चाहिँ एउटै पार्टीले क्रान्तिको नेतृत्व गरेर यसलाई चाहिँ पूर्णतामा पुर्यायो। त्यस्तो खालको पार्टी अहिलेसम्म बनाएको छैन। हामी पार्टीहरू त बनाएको छौँ हामीले, तर हाम्रो त्यो आत्मगत शक्ति त्यहाँ पुगेको छैन, हाम्रो त्यो क्षमताले भ्याएको छैन एउटा सिङ्गल पार्टी। त्यसकारण हामीले विभिन्न प्रकारका पहलहरू पनि गरिरहेका छौँ। जब एउटै पार्टीले हुँदैन भने अब धेरै मिलेर चाहिँ अब त्यो बल प्राप्त गर्नु पऱ्यो, त्यो शक्ति पैदा गर्नु पऱ्यो। त्यसो हुनाले हामीले के गर्यौँ भने 23 दलका कार्यकर्ता पनि बनायौँ हामीले, सानसाना भए पनि त्यसले एउटा केही काम त गऱ्यो। किनभने जुन बेला हामीले 23 दलको एउटा सामान्य सङ्घर्ष विरोध प्रदर्शन हामीले गरिरहेका थियौँ, त्यो बेलामा चाहिँ एमसिसी पास भइहाल्छ कि भन्ने चाहिँ लागिरहेको। आज संसदमा पेश भएर पास हुन्छ कि भोलि हुन्छ कि भन्ने चाहिँ त्यस्तो चर्चा चलिरहेको बेलामा हामीले एमसिसीको विरोध गऱ्यौँ, संयुक्त रूपले हामीले गऱ्यौँ र त्यसले प्रश्न उठायौँ। त्यसले के गरिदियो भने अल्झाइदियो कि उसलाई रोक्न भनेर चाहिँ त्यो बल प्रयोग गरेर रोकेको त होइन, तिनलाई अल्झाइदियो। र त्यहाँभित्र भएका नेताभित्र भएका अलिकति एउटा स्वाभिमानीहरू, थोरै पनि देशभक्तिको भावना भएकाहरू चाहिँ एमसिसी पास गर्नु हुँदैन भन्ने त्यहाँभित्र त्यसले बहस चलाइदियो। अनि त्यहाँबाट कार्यदल बन्यो, कार्यदलले के रिपोर्ट गर्यो भने अहिलेकै अवस्थामा एमसिसी पास गर्नु हुँदैन भनेर प्रतिवेदनै बुझायो। त्यसो भएपछि उनीहरूले चाहिँ तत्कालीन एजेन्डामा लैजाने कुरा भएन। अनि हामीले आन्दोलनकै दौरानमा धेरै हामीले यो कुरा बुझायौँ पनि, यसलाई अहिले एजेन्डामा नलैजानुहोस् भन्यो। आखिर त्यो एजेन्डामा चढेन र एमसिसी अल्झियो। के छ हामीले ठुलो शक्ति भएर सरकारलाई हुनै नदिएर हामीले त्यो रोकेको त होइन, तर हामीले अल्झाइदिन्थ्यो। र अहिलेसम्म एमसिसी पास भएको छैन र अहिले सरकार कसको नेतृत्वमा बन्छ भन्ने विषय पनि एमसिसीसँग जोडिएको छ भन्ने ठुलो चर्चा छ। जसले एमसिसी पास गर्न सक्छ, जुन समीकरणले चाहिँ एमसिसी पास गर्न सक्छ, त्यही समीकरण बनाइदिन्छ भन्ने चर्चा चलिरहेको छ। त्यसकारण हामीले एउटै पार्टीले त्यस्तो शक्ति आर्जन गर्न नसकेको भए पनि अनि हामीले कार्यगत एकता गरेर अलिकति शक्ति सञ्चय गऱ्यौँ र त्यसपछि हामीले प्रयासहरू गऱ्यौँ र हामीले 4 पार्टीको फेरि एउटा रणनीतिक संयुक्त मोर्चा बनाएका छौँ र त्यसले चाहिँ केही कार्यक्रमहरू दिएको छ जसमा सहभागिता राम्रो देखिएको छ। एउटा क्रान्तिकारीहरू त्यसले उत्साह पाइरहेको छ र हामी चाहिँ त्यो दिशातिर अगाडि बढिरहेका छौँ। यसको निम्ति चाहिँ हामीले एउटा यो चाहिँ रणनीतिक संयुक्त मोर्चा बनाउँदाखेरि एउटा विषयलाई चाहिँ मुख्य बनाएको छौँ। त्यो चाहिँ के भने अब यहाँ त कम्युनिस्ट पार्टीहरू त धेरै छन्, 23 दलमा पनि धेरै जसो कम्युनिस्ट पार्टीका नामका पार्टीहरू नै छन्, सङ्गठनहरू नै छन्। भनेपछि अब चाहिँ को चाहिँ यो रणनीतिक मोर्चामा आउने कि नआउने, कसलाई ल्याउने कसलाई नल्याउने भन्ने विषय पनि छ त्यहाँ। तर हामीले एउटा कुरा बनाएको आधार चाहिँ एउटा के बनाएको छौँ भने वैकल्पिक व्यवस्थाको पक्षमा उभिने कि नउभिने, यो नेतृत्वको विकल्प, यो चाहिँ सरकारको विकल्पमा, यो सङ्गठनको विकल्पमा र यो व्यवस्थाको त्यो विकल्पमा उभिने कि नउभिने, त्यसको विकल्पको लागि लड्ने कि नलड्ने, यो प्रश्नलाई हामीले केन्द्रीय प्रश्न बनाएको छ। त्यसकारण अहिले हामीले चाहिँ यसको विकल्पमा को उभिने, त्यस्ता सङ्गठनहरूको बिचमा हामीले कार्यगत एकता र संयुक्त मोर्चालाई अगाडि बढाउने हामीले प्रयास गरिरहेका छौँ। र अब यही क्रममा नै हामीले चाहिँ अलिकति मानिसहरू जो चाहिँ कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी कम्युनिस्टहरू पनि फुटेर कमजोर भयो भनेर चाहिँ अलिक चिन्ता व्यक्त गर्नेहरू यो चाहिँ संयुक्त मोर्चाबाट अलिकति उत्साहित पनि भएको छ। र अब चाहिँ साँच्चै चाहिँ क्रान्तिकारी कम्युनिस्टहरूको मिल्ने भए एक थरी त मिलेर बिग्रियो, किनभने पतन भयो, तर अर्को चाहिँ शक्तिको रूपमा चाहिँ खडा हुन सकेन। यहाँ धेरै मान्छेले त्यसै भन्छन्, हामीहरूलाई पनि त्यही भन्छन्, तपाईँको नीति पनि ठिक छ,
विचार ठिक छ, तपाईँहरूको लाइन चाहिँ ठिकै जस्तो लाग्छ, नेतृत्व पनि ठिकै छ, तर तपाईँहरूसँग शक्ति तपाईँले गर्न सक्नुहुन्न। भन्नु मात्रै हुन्छ, गर्न सक्नुहुन्न। हुन पनि कुरा त्यही हो। हामीले भन्न त भन्छौँ, इच्छा त व्यक्त गर्छौँ, हामी यस्तो हुनुपर्छ पनि भन्छौँ, तर त्यो वास्तवमा हामीले गरेर पुर्याउन हामी सक्दैनौँ। हाम्रो त्यो चाहिँ आत्मगत शक्ति चाहिँ क्रान्तिकारी गर्छौँ छैन। त्यस कारण त्यो तयार गर्ने काममा पनि हामीले लागिरहेको छौँ। त्यस कारण मुख्य कुरा के हो त भने त्यो विकल्पको निम्ति अब हामी तयारी गर्ने, त्यो विकल्पको निम्ति तयारी गर्नको निम्ति सबै चिजको विकल्प। एउटा त यो अहिले जो प्रधानमन्त्री छ, यो प्रधानमन्त्रीले हुँदैन, विकल्प सबैले भन्छ। प्रचण्डले पनि विकल्पै भन्छ, ओलीको विकल्प म हुँ भन्छ, उसले विकल्पै दिएछ। अनि अर्को चाहिँ काङ्ग्रेसले के भन्छ भनेदेखि यी सबै होइन, हामी म विकल्प भन्छौँ। त्यो हाम्रो जिम्मेवारीमा आयो, काममा आयो हो, हामी त जिम्मा लिनै पर्ने भयो सरकारको। त्यस कारण विकल्प हामी मात्र भन्छ। त्यस कारण अरूले चाहिँ विकल्प दिने, हामीले चाहिँ विकल्प नदिने पनि कहीँ हुन्छ। त्यो हो भने चाहिँ हामीले उत्साह नै पैदा गर्न सक्छौँ। कतिपयको के भनाइ हुन्छ भने अहिले हामीले सरकारको कुरा उठाउनु हुँदैन, व्यवस्थाको विकल्प अहिले दिने बेला भएको छैन, त्यस्ता कुराहरू पनि यहाँभित्र कम्युनिस्ट आन्दोलनभित्र उठ्छन्। तर त्यसले चाहिँ जनतामा उत्साह पनि पैदा गराउँदैन। अब हामीले के भन्ने भन्यो भने उयो निर्वाचनमा हामी जाँदाखेरि भोट मागे जस्तो हुन्छ। उतातिर पहिला हामीले उपयोग गर्ने भनेर एउटा निर्वाचनलाई उपयोग गऱ्यौँ र सभाहरू गऱ्यौँ। सभामा मान्छेहरू सुन्न त आउँछन्। आउँदाखेरि हामी के भन्छौँ भने अब हामी तपाईँहरूलाई पानी खाने पाइप ल्याइदिनुको निम्ति हामी खडा भएका होइनौँ, बाटो बनाइदिनुको निम्ति हामी खडा भएको होइन। यो प्रतिक्रियावादी व्यवस्थालाई भण्डाफोर गर्नुको निम्ति भयो। अनि उतातिर चाहिँ के भन्छ भने हामीले जित्यौँ भने फलानु रोड पिच गरिदिन्छौँ, तपाईँको घर घरमा ढालो हालिदिन्छौँ, उता भाषण गर्छ। अनि यहाँका जनताहरू के भन्छन् भने तपाईँको कुरो बुझियो, तपाईँले भण्डाफोर गर्नु हुने रहेछ, भण्डाफोर गर्नुभयो, सुनियो, अब उतातिर हाम्रो अब यहाँ सबैले विकल्पको कुरा गरिरहेको छ। हामी चाहिँ विकल्प केही पनि छैन। हाम्रो चाहिँ के छ, राष्ट्रियता जनतन्त्रको जन्म। किनभने सधैँभरिको नारा हो त्यो भनेर कहिल्यै गल्ती हो, जहिले पनि भन्दै पनि आइन्छ। त्यो भनेर अहिले पनि गल्ती हुँदैन। तिनवटा कुरा भनेको छ, राष्ट्रियता जनतन्त्र जन्म। अब त्यो भनेर त जनता सुन्दा जनता पनि पक्क भइसक्यो। यसरी चाहिँ क्रान्तिको तयारी हुँदैन। हामी भन्छौँ क्रान्तिको तयारी गरेर उत्साहित गर्नु पर्यो नि जनता। यिनीहरूले यो चाहिँ दिनेर छन्, यतातिर गरिरहेका छन्। त्यस कारण हामीले के भनेको भने अहिले चाहिँ विकल्प हो, हाम्रो विकल्प छ, एकदम राम्रो विकल्प भनिदिएर मात्रै नि भएन। के हो त्यो विकल्प? त्यो हामीले प्रश्न पनि गर्नु पर्यो। र अर्को कुरा के भने हामीले यो सरकारको पनि विकल्प दिनुपर्छ, यो व्यवस्थाको पनि विकल्प दिनुपर्छ र अनि मात्रै जनतालाई विश्वास हुन्छ। अब यो लाइनमा चाहिँ गइयो भनेदेखि यो सरकार पनि बदलिने रहेछ, सरकार पनि क्रान्तिकारीहरूको आउने रहेछ, जनताको सहभागिता हुने रहेछ, त्यहाँ जनताको स्वामित्व लिने त्यो सरकार बन्ने रहेछ र यो व्यवस्था पनि खारेज हुने रहेछ भन्ने कुरा जनतालाई हामीले विश्वास दिलाउनु जरुरी छ। त्यसैले गर्दाखेरि पहिला हामीले विकल्पको नारालाई अगाडि बढाउँछौँ र यो एउटा सेटमा लैजानुपर्ने। जस्तो यहाँ कुरा पनि उठ्यो, अब विकल्प के हुने, नयाँ जनवाद हुने कि अब के अरे जनगणतन्त्र हुने कि वैज्ञानिक समाजवाद हुने भन्ने पनि अब हाम्रो त्यहाँ स्ल्यास गरेका छौँ। किनभने अब यही बहस गर्न थाल्ने हो भनेदेखि त फेरि के हुने भने यो हुन लागेको रणनीतिक मोर्चा पनि के हुने हो के हुने। किनभने अब फेरि चाहिँ त्यसै भनिदिएको पनि होइन। फेरि हामीले जुन चाहिँ जनगणतन्त्र भनिरहेका छौँ त्यो जनगणतन्त्रको लागि त आधार छन्। किन भनेको भनेर त्यसको ऐतिहासिक पृष्ठभूमि छ। संसारका विश्वका कैयौँ कम्युनिस्ट पार्टीहरूले किन नवरचनावादी भन्छन् त, अरू किन भन्दैनन् होइन? भारतका कम्युनिस्ट पार्टीहरू, भारतलाई हामीले विस्तारवादी भन्छौँ, हामीभन्दा धेरै विकसित छ त्यो त। त्यसलाई त्यो ढङ्गले विश्लेषण गर्नुपर्ने। तर त्यहाँका क्रान्तिकारीहरू चाहिँ अझै पनि पुँजीवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति पुरा भएको छैन, नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भनिरहेका छन् होइन? माओले पनि त नयाँ जनवाद भनेको त के हो भने त्यो स्थायी व्यवस्था पनि होइन। त्यो नयाँ जनवाद त ऐतिहासिक भौतिकवादको
विश्लेषणको आधारमा के अरे वैज्ञानिक समाजवाद भन्दा अगाडिको चरण त्यो चाहिँ नयाँ जनवादी क्रान्तिको चरण हुन्छ, किनभने त्यो पुरानो पुँजीवादी व्यवस्था होइन, यो नयाँ पुँजीवादी व्यवस्था हो भन्नुभयो नि। अब हामीले दुईटैलाई ठ्याक्कै मिसाइदिने हो, किन माओले क्याटेगोरिकली भनेको के हो भने हामीले भनेको सामन्तवादबाट अगाडि उठ्दा पुँजीवाद आउँछ अनि मात्रै समाजवाद आउँछ। हामीले चाहेर फड्किएर पुँजीवाद चाहिए छैन हामीले भनेर समाजवादमा हामी जान सक्दैन। पुँजीवाद त आउँछ निश्चित छ, त्यो त ऐतिहासिक भौतिकवादको नियम हो, त्यसलाई त हामीले मान्छौँ। अब त्यो मान्छौँ भने पुँजीवाद चाहिँ चीनमा पनि आउँछ, हरेक देशमा चाहिँ पुँजीवाद आउँछ र त्यो पुँजीवाद पछि चाहिँ समाजवाद आउँछ। यदि हामीले त्यसको समाजवादको आधार चाहिँ चाँडै तयार पार्न सक्यौँ भने त्यो चाँडै पनि आउँछ। किनभने चिनकै कम्युनिस्ट पार्टीमा पनि ठुलो बहस भएको थियो नि। दिउसाजीले के भनेको थियो भने यो चाहिँ यो अहिले पनि पुँजीवाद सुदृढ भएको छैन, त्यसकारण पुँजीवादलाई सुदृढ गर्नुपर्छ, चीनलाई चाहिँ लामो समयसम्म पुँजीवादबाटै लैजानुपर्छ भनेर चाहिँ दिउसाजीले भनेको थिए। र माओले के भन्नुभयो भने पुँजीवाद त अब हामी समाजवादमा सङ्क्रमण गर्ने बेला भइसक्यो, यहाँ कम्युनिस्ट पार्टीको हातमा चाहिँ सत्ता आयो, अब समाजवादको लागि आधार तयार गर्नुको निम्ति अब हामी अगाडि बढ्नुपर्छ भनेर 56मै माओले त्यो गर्नुभयो। त्यहाँ ठुलो विधान सङ्घर्ष पनि भयो। त्यसकारण विभिन्न देशहरूमा, चीनमा मात्रै होइन, धेरै देशमा चाहिँ क्रान्ति सम्पन्न भए, कहीँ भएको छैन। तर उनीहरूले चाहिँ के भने नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भनेर भनिरहेको छ। त्यसका धेरै आधारहरू छन्। त्यसकारण हामीले यो बहसलाई चाहिँ के गर्ने भने हामी आपसमा छलफल गरौँला, यसलाई टुङ्ग्याउनु त पर्छ एक ठाउँमा गएर। तर यसलाई चाहिँ हामीले यो हामीले संयुक्त मोर्चा जुन बनाएका छौँ, रणनीतिक संयुक्त मोर्चा, यहाँ यो विषय नटुङ्गिकन बनाइँदैन भनेको छैन, बहस छलफल गर्दैछौँ, ठिकै छ। अहिले यसलाई हामीले बाधा गरेका छैन, किनभने हाम्रो विकल्पको तयारीको निम्ति यसले बाधा गरेको छैन। यही भित्रै हामी चाहिँ फेरि उनीहरूले भनाइबाट चाहिँ त्यसको पछि लागेको भए, त्यसबाट भ्रमित भएको भएदेखि त अब यहाँ बहस यो नटुङ्गिकन हुँदैन भन्ने थियो। तर अहिले त्यो बहस नटुङ्गिए पनि हामी यो विकल्पको लागि गर्नको निम्ति हामी तयार भएका छौँ र हामीले चाहिँ अब केही आधारमा चाहिँ यो चाहिँ रणनीतिक संयुक्त मोर्चा बनाएका छौँ। र अब म धेरै कुराहरू राख्दिनँ। यो यस्तो प्रकारको कार्यक्रमको आवश्यकता यहाँ हामीलाई महसुस भइरहेको छ। र अब हामीले ठिक छ, यो यहाँभित्र जुन कार्यक्रम गरेर एउटा इन्डोर कार्यक्रम गरेर हामीले जुन मत एउटा विचार बनाउँछौँ, अब हामी विकल्पको लागि लड्ने भन्ने चाहिँ एउटा मत त हामीले बनायौँ। अब यो कुनै मान्य गरेर त केही विकल्प बन्दैन। आखिर चाहिँ हो त के त भने अब हामी त सडकमा त जानु परिहाल्छ, सडकमा नगइकन त यसलाई लागू गर्न हामी सक्दैनौँ। तर अहिले चाहिँ के देखिन्छ त भने सडक आन्दोलन अगाडि बढाउनको निम्ति हामी अनुकूल छौँ तुलनात्मक। किनभने उनीहरूले जुन कुरा भनिरहेका थिए, अब यो 2/3 बहुमत आइसकेपछि त यो संसदीय प्रयोग पनि नेपालमा एकदमै सफल भयो। अझ उनीहरूले प्रचण्डहरूले बारम्बार भन्ने गरेको के भने कम्युनिस्ट पार्टीहरू अन्त चाहिँ संसारमा सबै ठाउँ डिफेन्सिभ आएका छन्, हामी त 2/3 बहुमत ल्याएका छौँ रहेनौँ भनेर जुन भ्रम पारेका थिए, त्यो भ्रम चाहिँ त्यो पर्दाफास भएको छ। र अब क्रान्तिकारीहरू चाहिँ अब एकजुट हुनुपर्छ र अब नयाँ विकल्पतिर जानुपर्छ भन्ने मत हुँदै गइरहेको छ। र यसलाई चाहिँ लागू गर्नको निम्ति अब हामी फिल्डमै जानुपर्छ र हामी चाहिँ अब सडकमै नगइकन र ठुलो आन्दोलन सृष्टि नगरिकन यो प्राप्त हुनेवाला छैन। त्यसकारण चाहिँ अब यसको निम्ति हामी तयार हौँ। म यति नै कुराहरू राख्दै म सम्पूर्ण तपाईँहरूलाई एकपल्ट फेरि धन्यवाद दिँदै संक्षिप्त भनाइलाई अन्त्य गर्छु।